देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो विपनीमा तिमीलाई सपनीमा तिमीलाई दिन रात तिमीलाई सम्झेर तिमीलाई मेरो रसरङ्ग सबै तिमीतिरै गइदियो। एउटा चाहिँ मेडिसिनको वेमा पनि कतिजनाले चाहिँ एउटा सुत्दाखेरि चाहिँ एकदम आनन्द भएर सुत्न यो गीत सुन्दै सुत्दाखेरि जस्तो एउटा रिफ्रेसमेन्ट फिल हुन्छ। ओठैमा हाँसो आउला कसरी नङ्गडी लाउला कसरी त्यो वाला सेन्टिमेन्टको फेरि थोरै छुट्टै अलिकति इमोसन त्यो मिक्स भएको भएर अनि फेरि लास्टमा ह्याप्पी एन्डिङ छ हैन त्यो नोस्टाल्जिक फिल लास्टमा पनि गराउनु पर्यो गरेर मिक्स इमोसन छ कि कम्पोजमा। एउटा चियाको पत्ता जुन एउटा फैलिँदै जान्छ नि माया त्यसरी नै फैलिँदै जाने त्यो वेलाई सिनारियोलाई चाहिँ रिलेट गर्छ यो तिन पाते भन्ने वर्डले हैन। मलाई यो जिन्दगीले चोट दियो गनी गनी मलाई यो जिन्दगीले चोट दियो गनी गनी कहिले चोट दियो आफ्नै भानी कहिले चोट दियो पराई बानी मलाई यो जिन्दगीले चोट दियो गनी गनी। हामी दुईजनाको एउटा चाहिँ प्लान नै के छ भन्दा हामी आफ्नो मौलिकता कल्चरलाई नछोडिकन चाहिँ सङ्गहरू चाहिँ बनाउने अब आगामी दिनहरूमा हाम्रो त्यो छहरू पनि होइन आफ्नो जनराहरू छ। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष र नेपाल विशेषको साथमा छु म अजिता घिमिरे र आज हामी कुराकानी गर्न गइरहेका छौं केही दिन अगाडि मात्रै रिलिजमा आएको गीत तीन पातेका दुईजना गायक गायिका विद्या मञ्जु तिवारी र सुजन चापागाईसँग। उहाँहरूलाई स्वागत गरौं कार्यक्रममा। देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो। नमस्ते, म गायक सुजन चापागाई र म गायिका विद्या तिवारी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल विशेष र यो युट्युब च्यानललाई लाइक सेयर एन्ड सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू। यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच। के गर्दै हुनुहुन्छ अहिले, कसरी दिन तयाइराख्नु भएको छ? दिन अब यस्तै अहिले चाहिँ अब यो तीन पातेकै अलिकति प्रमोसनहरू अलिअलि आफ्नो ठाउँबाट जति सकिन्छ त्यति अनि अलिअलि अब फर्दर अरू प्रोजेक्टहरूको लागि पनि टाइम चाहिँ यसो निकालेर त्यही हो। त्यो त तीन पातेको कुरा गरिहाल्नु भयो होइन, हामी पनि त्यसै विषयमा कुराकानी गर्नेछौँ। प्रमोसनको कुरा गर्नुभयो, कसरी प्रमोसन गर्नुभएको छ आफ्नो तरिकाबाट चाहिँ? प्रमोसन आफ्नो तरिकाबाट चाहिँ अब जतिजना साथी सर्कलहरू हुनुहुन्छ उहाँहरूको अलरेडी नै रिस्पोन्स राम्रो आइरहेछ है, त्यसलाई नै हामीले चाहिँ अब थ्याङ्क यू सेयर गरिदिनु पनि राम्रोसँग हामीले चाहिँ भन्न नपाएन मैले अलरेडी सेयर गरिसकेँ भन्ने खालको मेसेजहरू आउँछ। सो प्रमोसन भनेर हो एकदम हामीले चाहिँ एक्सट्रिम त्यो प्रमोसन भनेर त्यति धेरै सोचेको पनि थिएन यो प्रोजेक्टको लागि अगाडिबाट होइन। र अहिले चाहिँ अब आफ्नो ठाउँबाट जति सकिन्छ साथीभाइहरूलाई सेयर गर्ने ओर्ने अब टिकटक बनाउने कुराहरू छ होइन। अहिले धेरै जस्तो चाहिँ एउटा चाहिँ प्लेटफर्मको वेमा छ एउटा प्रमोसनको। सो टिकटकमा पनि सबैजना जतिजना हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब बनाइदिनु भनेर सुरुमा इनिसियल फेजमा चाहिँ हामीले बनाएको थियौँ। अहिले चाहिँ अब त्यस्तो भनिराख्नु पनि पर्दैन, कन्टिन्यू आइरहेको छ। सो जस खुसी लागिरहेछ। अब भाइको के छ, भाइ तिमीले के प्रमोसन गर्यो? त्यही नै रेस्पोन्स एकदम त सोचेको भन्दा पनि अझै राम्रो आइरहेछ होइन। त्यही हो उहाँले भने जस्तै त्यो कसैलाई सेयर गरिदिनु न भन्नु पनि परेको छैन। अनि सुरुमा साथीभाइहरूलाई ल टिकटक बनाउनुपर्छ है भनेर चाहिँ एक दुईचोटि भन्दाखेरि चाहिँ अनि हुन्छ भन्नुभएको थियो। अहिले चाहिँ बिस्तारै त्यो उसमा पनि चाहिँ टिकटकमा पनि आइरहेको छ, त्यसले गर्दा अहिले भन्नु परिरहेको छैन, सेयर पनि गरिरहनु भएको छ। ओभरअल चाहिँ के लाग्छ मलाई भन्दा सबैजनाले चाहिँ गीतलाई बिस्तारै अब चाहिँ मन पराइदिँदै हुनुहुन्छ। जब
कुनै सङ प्लेटफर्ममा जान्छ या डाइरेक्ट नभए नि इन्डाइरेक्ट वेमा कसैको थ्रु आउट त्यो सङहरू सुनिरहनु भएको छ भने चाहिँ एकचोटि सुनेपछि चाहिँ मान्छेलाई अब बाहिर सुनेको हुन्छ झट्ट हुँदैन नि त अनि एकचोटि घर गएर सुनिसकेपछि दोहोऱ्याइ तेह्रै त्यो सङहरू सुनेर सेयर गर्ने अनि आफ्नो सर्कल साथीहरूलाई सेयर गर्ने फरवर्ड गर्ने होइन त्यो भइरहेको छ सो खुसी लागिरहेछ एकदम सपोर्ट एकदम त्यो रिस्पोन्स एकदम राम्रो आइरहेको भएर चाहिँ अहिले त्यो त प्रतिक्रिया रेस्पोन्स राम्रो आइरहेछ तर खास चाहिँ गीतलाई सुनेर के भन्नुहुन्छ मान्छेहरूले चाहिँ मतलब पछिल्लो समय त धेरै गीतहरू भाइरल भइरहेछन् होइन अलिकति सुन्दाखेरि एकैछिनमा बिर्सिने गीतहरू पनि आइरहेछन् 3 पार्टीको हिसाबमा चाहिँ कस्तो खाले रेस्पोन्स आइरहेछ बढीमा धेरैजनाको चाहिँ अब अहिले भन्दाखेरि चाहिँ अब अलिकति मपाई टाइपको वर्ड होला होइन तर धेरैजनाको चाहिँ एउटा चाहिँ मेडिसिनको वेमा पनि कतिजनाले चाहिँ एउटा सुत्दाखेरि चाहिँ एकदम आनन्द भएर सुत्न यो गीत सुन्दै सुत्दाखेरि जस्तो एउटा रिफ्रेसमेन्ट फिल हुन्छ अनि कतिजनाको चाहिँ अब हुन्छ नि एउटा चाहिँ अब कोही रिलेसनसिपको मान्छेहरू पनि हुनुहुन्छ होइन उहाँहरूको पनि अब चाहिँ राम्रो जस एउटा चाहिँ रिस्पोन्ड एकदम राम्रो होइन अब सम्झिने खालको त्यो चिजहरू छ कतिजनाले चाहिँ हो मैले एक्सलाइन सम्झेँ खालको नै आइरहेछ मिक्सचर छ क्या त्यो सबैजनाको रिस्पोन्स तर सबै टेक्स्ट म्यासेज रिस्पोन्स सबै पोजिटिभ नै आइरहेछ क्या कसैले मन परेन भन्ने खालको चाहिँ आएको छैन त्यो तपाईँले भन्नुभयो एक्सलाई सम्झिरहेको छु आफ्नो मायालुलाई तर गीत हेरिरहँदाखेरि चाहिँ त्यहाँ एक्स फ्याक्टर पनि छैन होइन त्यहाँ एउटा मिलेको छ चाइल्डहुड लभ चाहिँ पछि गएर म्यारिजमा परिवर्तन भएको छ गीतले चाहिँ अर्कै विषय बोकेको छ अनि प्रतिक्रिया आउँदाखेरि चाहिँ किन यस्तो आइरहेको यस्तो छ किनकि हामीले त्यो कथावस्तु कसरी बनाउने भन्ने कुरा पनि हो नि त होइन एकजनाको दिमागमा एउटा कथावस्तु एउटा वेले प्रेजेन्ट भइरहेछ भने डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ डिफ्रेन्ट थट हुन्छ होइन यो सङलाई लिएर सो इफ सङ मात्रै सुन्यो भने धेरैजनाको धेरै कुराहरू इमेजिनेसनहरू दिमागमाहरू खेल्न थाल्छ होला नि त सो त्यसले गर्दाखेरि सबैले आफ्नो वेमा त्यो गीतलाई चाहिँ आफूले त्यो एक्सेप्ट गरिसक्नु भयो कि गीतलाई आफूलाई रिलेट हुने पाराले आफूलाई एक्सेप्ट गरेको भएर चाहिँ सबैजनाको इमेजिनेसन त्यो थटहरू डिफ्रेन्ट आइरहेको छ तर मेकिङ वाइजको कुरा गर्ने भने चाहिँ अब यो त एउटा स्टोरी प्लट हामीले एउटा म्युजिकल फिल्म बनाएको छौँ होइन सो एउटा चाहिँ रियल लाइफलाई पनि एउटा चाहिँ कनेक्सन छ यो चाहिँ होइन कसैको लाइफसँग रिलेट छ यो चिजहरू सो हामीले सुरुमा अब स्टोरी बनाउँदा चाहिँ त्यसरी नै चाइल्डहुड रिलेसनलाई एउटा चाहिँ लभ स्टोरी भनेको प्युरिटी अफ लभ भनौँ न मान्छेले चाहिँ एउटा रिलेसनसिपलाई चाइल्डहुडदेखिबाट र त्यो भनेको त अहिलेको जेनेरेसनमा एकदम कम नै हुन्छ नि त यो होइन सो त्यही चिजलाई पनि प्रेजेन्ट गरेर आयो खासमा चाहिँ अहिले चाहिँ 3 पातेकै थोरै सुरुमा होइन 3 पाते नै भाइबाटै सुजनले देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया 3 पाते भइदियो मनै मनमा माया 3 पाते भइदियो विपनीमा तिमीलाई सपनीमा तिमीलाई दिन रात तिमीलाई सम्झेर तिमीलाई मेरो रस रङ्ग सबै तिमी तिरै गइदियो मेरो रस रङ्ग सबै तिमी तिरै गइदियो भसे काटी चोया खेपे ढोको तिमीसँगै घाम छाया हुने मनको धोको बसे काटी चोया खेपे ढोको तिमीसँगै घाम छाया हुने मनको धोको सुजनजी 3 पाते टाइटलमा आएर कुरा गर्न मन लाग्यो यतिखेर होइन टाइटलको विषयमा अलिकति कुरा गरिदिनुहोस् न टाइटल चाहिँ सुरुमा यसको टाइटल यो हुन्छ भनेर फिक्स पनि भएको थिएन होइन हामीसँग सुरुमा चाहिँ भिडियो कन्सेप्ट थियो हाम्रो आदरणीय दाजु नवीन चौहान जो डिरेक्टर हुनुहुन्छ उहाँको कन्सेप्ट थियो अनि हामी यसमा काम गरौँ न भनेपछि हुन्छ नि त भनेपछि हामी सबैभन्दा सुरुको इनिसियल फेजमा चाहिँ हामी लिरिक्समा गयौँ अनि लिरिक्सको लागि आदरणीय हर्क दाजुलाई चाहिँ हामीले दिएपछि अनि
उहाँले लिरिक्सहरू ल्याउनु भयो अनि हामी फिल्टर गर्दै ल अझै बेटर गरौँ न भनेर फाइनल लिरिक्समा चाहिँ आउँदाखेरि अनि त्यो 3 पाते शब्द चाहिँ हाम्रो अगाडि नै भएको भएर अनि अरू के चाहिँ राख्ने त नाम भन्दाखेरि त्यो 3 पाते अलि चाहिँ नयाँ पनि भयो अनि त्यसले फेरि 3 पाते यस्तो छ भने त्यो 3 पातेले आफ्नो आफ्नो वेले सबैले चाहिँ त्यसको मिनिङ लगाइराख्नु भएको छ होइन एउटा त्यो प्युरिटी अफ लभ 3 पाते भनेपछि त्यो मायाको एउटा चाहिँ महसुस छ नि त त्यसले गर्दा अनि अरू बेला पनि खासै त्यो नसुनेको पनि युज पनि नभएको भएर ल 3 पाते नै राखौँ त भनेर अनि हामीले गीतले चाहिँ के बुझाएको छ 3 पाते भनेर त्यो चाहिँ कस्तो छ भने एउटा चाहिँ 3 पाते भनेको हजुरलाई थाहा छ कि छैन एउटा चियाको पत्ता जुन एउटा फैलिँदै जान्छ नि माया त्यसरी नै फैलिँदै जाने त्यो वेलाई सिनारियोलाई चाहिँ रिलेट गर्छ यो 3 पाते भन्ने वर्डले होइन एउटा पर्टिकुलर अब भन्ने बित्तिकै मान्छेको इमेजिनेसन के छ भन्दा पात भन्दाखेरि अब एउटा चाहिँ कुनै लिफ त्यो खालको इमेजिनेसन छ तर जुन पनि प्लान्टहरू या अब रुखहरूको प्लान्टहरूको कुरा गरौँ धेरै जसो अब अहिले हाम्रोमा चाहिँ फोकस भन्यो भने चाहिँ चियाकै बोटलाई नै लिइन्छ होइन एकदमै थाहा पाएको सरल भाषामा बुझाइमा चाहिँ त्यो चाहिँ कस्तो हुन्छ नि फैलिँदै जान्छ कि त्यो पातको त्यो रुखको त्यो बनावटहरू त्यो होइन त्यो फैलिने वेला या एक्ज्याक्टली त्यो एक्सपान्ड हुने चिजहरूलाई चाहिँ भनेको कि त्यो इन्फिनिटी भनौँ न कम्पोजिसन पनि तपाईँकै छैन गीतमा कसरी सोच्नुभयो कि गीतलाई यो प्रकारले ढाल्छु भनेर चाहिँ त्यसको लागि पनि कन्सेप्ट वाइज नै दाइहरूले भनेपछि अनि हामी यो गीत चाहिँ हामी पूर्वमा सुट गर्ने हो त्यसले गर्दा पूर्वको कलर चाहिन्छ हामी त्यसमा काम गरौँ भनेपछि अनि मैले त मेरो लागि चाहिँ एकदम नयाँ हो यो होइन मैले खासै मोडर्न सङ्ग्सहरू खासमा म शास्त्रीय सङ्गीतको विद्यार्थी हो होइन अनि मेरो जेनर अलिक फरक नै छ अनि कम्पोजहरू त्यस्तै गरिरहेको हुन्थेँ अनि दाइले चाहिँ यो पल्ट अलि तिमीले लोकतिर जानुपर्छ है अलिकति तिमी दुःख गर तिमी सुन गीतहरू सुन गाउँको भाकाहरू सुन भनेर उहाँले नवीन दाइले मलाई 10-12 गीत पनि सजेस्ट गर्नुभयो पूर्वतिरको मैले सुनेँ अनि मलाई जसरी हुन्छ त्यहाँको फिल ल्याउनु थियो म अहिलेसम्म गएको पनि थिइनँ म पछि सुटिङमा चाहिँ गएको होइन अनि त्यो जस्तै अब भिडियोहरू हेरेर त्यहाँको ठाउँहरू हेरेर त्यो फिललाई मैले आफैले कन्भर्ट गरेर मेलोडी बनाउनु पर्ने भएर टाइम पनि लागेको थियो अनि त्यो बिस्तारै त्यो त्यहाँको भाकाहरू सुनेपछि त्यही फिल चाहिन्छ भनेपछि अनि त्यसमै अलिकति मेहनत गरेर अनि बिस्तारै गरेर कति टाइम चाहिँ लाग्यो तपाईँले गीत तयार गर्नलाई यो गीत तयार गर्न त लगभग 3 महिना लागेको थियो मलाई कम्प्लिट गर्नलाई कम्पोज लकडाउनकै समयमा गर्नुभयो हो कम्पोज पनि लकडाउनको बेला होइन लकडाउन त यो प्रोजेक्ट सुरु भएको त लगभग 7-8 महिना भइसक्यो दसैँपछि चाहिँ काम गरौँ भनेर काम सुरु भएको अनि मसँग लिरिक्स चाहिँ दसैँ तिहारको बिचमा मसँग लिरिक्स आइपुगेको थियो म घरमै हुँदाखेरि परिवारसँग हुँदाखेरि अनि त्यहाँबाट सुरु गरेको थिएँ अनि यसमा के छ भने यो 3 पातेमा चाहिँ 2-3 इमोसनहरू मिक्स भएको छ कि मेलोडीमा पनि जस्तै फर्स्टमा बच्चाको लभ छ होइन चाइल्डहुड लभमा त्यो इनोसेन्स छ त्यो सिम्प्लिसिटी छ अनि बिचमा गएर फेरि त्यो उनीहरूको एडल्ट एजमा चाहिँ उनीहरूको सङ्घर्ष छ होइन अनि त्यो बिचमा फेरि बिहा गरेपछि चाहिँ अलिकति थोरै सेन्टिमेन्ट छ होइन ओठैमा हाँसु आउला कसरी नङ्गडी लाउला कसरी त्योवाला सेन्टिमेन्टको फेरि थोरै छुट्टै अलिकति इमोसन त्यो मिक्स भएको भएर अनि फेरि लास्टमा ह्याप्पी एन्डिङ छ होइन त्यो नोस्टाल्जिक फिल लास्टमा पनि गराउनु पऱ्यो गरेर मिक्स इमोसन छ कि कम्पोजमा अनि त्यसले गर्दा पनि मलाई एकदम टाइम लाग्यो लगभग 3 महिना चाहिँ लाग्यो मलाई गीत सुन्दाखेरि गीत मात्रै सुन्दाखेरि एक थरी बुझिन्छ भिडियो हेर्दाखेरि अर्को थरी बुझिन्छ होइन तपाईँले त्यो मौलिकता चाहिँ हुन्छ नि स्वदेशमै गरौँ स्वदेशमै हुन्छ भन्ने कुराले देखाउनु भएको छ होइन हामीसँग के छ भनेर प्रत्येक कुरा पनि देखाउनु भएको छ क्या सागसब्जीदेखि लिएर डोकोदेखि लिएर होइन घरमा दुने दुधदेखि लिएर होइन त्यो कुराले देखाउनु भएको छ त्यसको आइडिया चाहिँ कसरी आयो यो गीतमा यो फिट हुन्छ भनेर कसरी सोच्नुभयो किनकि हामीले गीत सुन्दाखेरि चाहिँ अर्कै बुझ्छौँ भनिहाल्ने गीत सुन्दाखेरि अर्कै सुनिन्छ भिडियो देख्दाखेरि अर्कै बुझिन्छ यसमा के भन्नुहुन्छ यो चाहिँ यस्तो छ यो चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्छ नवीनजी होइन उहाँको चाहिँ अब भनौँ न उहाँको पनि एउटा चाहिँ जन्मथल हो उतै पूर्वै हो कि खासमा चाहिँ होइन पास्थर हो उहाँ चाहिँ अनि हाम्रो जुन मोरल चाहिँ हाम्रो हुनुहुन्छ एक्टर हाम्रो मिलन खत्रीजी सो उहाँहरूको चाहिँ एउटा चाहिँ दिमागमा के थियो भन्दा दुईजनाको चाहिँ यस्तै खालको चाहिँ आफ्नो मौलिकता आफ्नो कल्चर आफ्नो गाउँघरलाई चाहिँ प्रेजेन्ट गरौँ न त किनभने अहिलेको रिसेन्टली कोभिडको यो जुन यो चलिरहेको छ यो अहिले सिचुएसन त्यो सिचुएसनलाई पनि अलिकति मिट हुने भयो त्यो भनेको त आफ्नै देशमा आएर चाहिँ मान्छेले केही गरौँ भन्ने खालको चाहिँ एउटा इन्सपिरेसन त्यो गीतबाट चाहिँ त्यो भिडियो थ्रु त्यो मिलोस् भन्ने पनि भयो होइन सो त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो नवीनजीको दिमागमा चाहिँ त्यो मौलिकतालाई चाहिँ उहाँको प्रायः जस्तो यो गीतमा मात्रै भन्दिनँ उहाँको प्रिभियस अगाडिको गीतहरू जुन लुकीछिपी गीत छ त्यसमा त्यस्तै आफ्नो मौलिकता छ होइन अब त्यो बटौली भयो बटौलीमा त्यस्तै छ हाम्रो चाहिँ जुन अहिलेको मोडल हुनुहुन्छ अनुजी र हाम्रो चाहिँ के अरे विपिन कार्की दाई हुनुहुन्छ होइन बटौलीमा सो उहाँहरूको पनि त्यस्तै छ वर्कहरू त्यो पनि उता पश्चिमको मौलिकता त्यो कलरहरूलाई देखाएको छ सो
या त्यो कस्तो हुन्छ भने उहाँको दिमागमा त्यो सिनारियो त्यो चिजहरू घुमिरहेको थियो कि सो त्यो चिजहरू आउटपुट चाहिँ त्यो आउटकम आउँदाखेरि चाहिँ सो त्यसरी प्रेजेन्ट भयो कि लागेको थियो यो गीत र म्युजिक भिडियो जुन बनाएको छ होइन त्यो चाहिँ कम्बिनेसन मिल्छ र यति हिट हुन्छ भनेर त्यो कम्बिनेसन चाहिँ हामीले कन्सेप्ट वाइज चाहिँ सुरुबाटै नै काम गरेको भएर होइन अब जस्तै भिडियोको कन्सेप्ट यो हुन्छ यसरी गर्नुपर्छ भनेर त्यही अनुसारको लिरिक्स होइन यहाँ यो पछिको कहानी यस्तो हुन्छ अनि त्यही अनुसारको लिरिक्स थियो अनि त्यही अनुसारको मेलोडीमा चाहिँ त्यो मिलाउनु सकेसम्मै हामीले एकदम त्यो अडियो र भिडियोलाई चाहिँ जस्तै हुन्छ नि नङ्ग्रा मासु जसरी एकदम कनेक्ट गरेर लानुपर्छ भनेर पहिल्यैदेखि लागेको भएर अनि त्यसमै कसरी हुन्छ हामी रातदिन यहीँ बसिरहन्थ्यौँ यहाँ सुन्थ्यौँ होइन भिडियो सुट भएर आइसकेपछि कम्बिनेसन मिलाइरहेको हुन्थ्यौँ त्यसले गर्दा पहिल्यैबाटै नै त्यो हाम्रो माइन्डमा भिडियो कन्सेप्ट भएको भएर नै अनि त्यो इमेजिन गरेर नै मेलोडी बनाएको भएर कम्बिनेसन राम्रै भएको छ जस्तो हामीलाई फिल भयो अनि त्यसले अझै चाहिँ आउटपुट निकाल्नलाई अरू कामहरू पनि गऱ्यौँ हामीले त्यसले गर्दा होइन अहिले मन पराइदिनु भएको छ त्यसले गर्दा कम्बिनेसन राम्रो छ जस्तो लाग्छ के लाग्छ तपाईँलाई यो गीतले युथहरूमा केही चेन्जेस ल्याउँछ अभियसली हामीले त देखेको छौँ किनकि धेरै जसो अहिले जति म्युजिक लभर्सहरू म्युजिकलाई माया गर्ने आफ्नो चाहिँ मौलिकता आफ्नो कलर हामी अहिले भाइ र सुजन भाइ र मेरो अहिले हामी दुईजनाको एउटा चाहिँ प्लानिङ नै के छ भन्दा हामी आफ्नो मौलिकता कल्चरलाई नछोडिकन चाहिँ सङहरू चाहिँ बनाउने अब आगामी दिनहरूमा हाम्रो त्यो छहरू पनि होइन आफ्नो जनराहरू छ त्यसरी काम गर्ने भनेर हाम्रो प्लानिङ नै छ सो त्यो भिजनले गर्दाखेरि चाहिँ हामीले त्यो युथसँगै कनेक्ट हुनको लागि हामीले यसरी कम्पोजिसन रेडी गरेको हो कि किनकि तपाईँ ओभरअल सङ सुन्नु ओभरअल सङमा कतै फ्लो कलर पनि आइरहेको छ होइन कतै चाहिँ अलिकति आधुनिक एसेन्सहरू कलरहरू पनि आइरहेको छ कतै चाहिँ अलिकति क्लासिकल टाइपको पनि आइरहेको छ तर हामीले हल्का थोरै चिज मात्र इन्क्लुड गरेका छौँ एकदम प्रपर चाहिँ गरेको छैनौँ होइन तर कलरहरू दिएको छौँ सो त्यसले गर्दाखेरि उहाँहरूलाई गाउनलाई नि एकदम सहज पनि भयो प्लस उहाँहरूले खोजेको जस्तो कलर पनि पाइरहनु भएको छ चेन्जेसहरू भेरिएसनहरू होइन त्यो रेन्डेसनहरूको त्यो कलरले गर्दाखेरि चाहिँ टु बी अनेस्ट अहिले धेरैजनाले चाहिँ हामीलाई त्यही गीतहरू गाएर पठाइरहनु भएको छ कि इफ उहाँहरू त्यही चिजमा इन्ट्रेस्ट नहुनु भएको त अभियसली गाएर पठाउनु हुन्थ्यो होला नि त सो युथहरूलाई पनि एकदमै मन परिरहेको छ जस्तो चाहिँ मलाई फिल भएको छ पर्सनल्ली होइन र धेरैजनाको रिस्पोन्ड म्यासेजहरू आउँदा चाहिँ जस मन पराइदिनु भएको छ युट्युबमा भ्युज हेर्ने भने एकदम पिकअप लिइरहेको देखाएको छौँ होइन यो बिस्तारै कस्तो लागिरहेको छ हाम्रो चाहिँ खासमा चाहिँ एउटा कुरा क्लियर मतलब एउटा चाहिँ कुराहरू तपाईँलाई यहीँबाट जानकारी दिन्छु हाम्रो सुरुमै यो मेकिङ जतिजना हामी इन्टायर यो आठमान्डु हाम्रो अङ्कित हुनुहुन्छ हाम्रो नवीनजी हुनुहुन्छ भिडियो मेकिङमा हाम्रो चाहिँ हर्क दाइ हुनुहुन्छ भाइ उहाँ सुजन कम्पोजर हुनुभयो जतिजना यो टिममा इन्क्लुड छौँ होइन जतिजना छ उहाँहरूको सबैजनाको एकदम आफ्नो ठाउँमा जुन हाम्रो मिक्सिङ कोभिड छ हाम्रो जुन एरेन्जमा हुन्छ गङ्गा थापा दाइ होइन सबैजनाले यति धेरै मिहिनेत गरेको छौँ कि हाम्रो चाहिँ माइन्ड मेकअप यसरी हामीले सेट गरेको थियौँ कि हिटलाई हामीले चाहिँ त्यो प्रायोरिटीमा राख्दै राखेनौँ कि हामी एउटा राम्रो काम एउटा योगदान दिने एउटा चाहिँ म्युजिकमा भनेर सबैले आफ्नो ठाउँबाट काम मात्रै देखाउने भन्नेमै फोकस भयो मलाई के सोध्नु मन लागेको होइन मेरो कुरा चाहिँ मलाई पर्सनली लागेको कुरा चाहिँ होइन कुनै पनि एउटा गायकले चाहिँ त्यो गीतलाई फिल गर्न सक्यो भने मात्रै दर्शकहरूको मनमा छुन्छ भन्ने कुरा सुन्ने थिएँ तर पछि चाहिँ त्यो कुरा मैले आफैले सुन्दा पनि कति गीतमा फिल गर्न पाइनँ क्या तर यो गीत चाहिँ ट्याक्क मैले आज बिहान मात्रै सुनेको थिएँ होइन मलाई यस्तै टच भयो कि यो गीतले होइन तपाईँहरूले कति मिहिनेत गर्नु पऱ्यो एउटा गीतलाई त्यस्तो इमोसनल बनाउन के चाहिँ तरिका हुन्छ त्यसमा भाइले दिनुहुन्छ एन्सर त्यसको फिलको कुरा गर्दाखेरि सिङ्गिङ चाहिँ म फिल नै एकदम मेन इम्पोर्टेन्ट मान्छु होइन अब त्यो गायकीमा फिल ल्याउनको लागि चाहिँ मान्छेको आफ्नो आइडियाहरू हुन्छ जस्तै अब हामीले अगाडि स्टुडियोमा अगाडि आफ्नो माइक अगाडि बस्दाखेरि अवश्य मैले रेकर्ड गर्नुपर्छ भन्दाखेरि त्यति बेलाको फिल कस्तो हुन्छ आफ्नो माइन्डमा होइन आफूले के इमेजिन गरिन्छ त्यो आफ्नो माइन्डमा भएको स्टोरी के छ अहिले त्यो इमेजिन जे हुन्छ त्यही अनुसारको फिल सिङ्गिङमा आउँछ होइन त्यसरी नै यो पनि मैले खासमा चाहिँ यो भिडियो प्लटिङै माइन्डमा राखेर त्यो अगाडि र पछाडिको त्यो चाहिँ स्विङहरू छ होइन त्यसमै माइन्डमा राखेर त्यही अनुसारको फिल्ममा चाहिँ म सकेसम्म म फिल्ममा गाउनुपर्छ है किनकि सिम्पली गीत पनि सिम्पल छ टेक्निकलिटी त्यस्तो धेरै पनि छैन हामीले देखाउनु पनि हुँदैन यस्तो गीतहरूमा किनकि हामी यो गीतमा एकदमै सानो बच्चादेखि लिएर एकदमै बुढो बुवा आमासम्म सबैसम्म चाहिँ यो गीतले छुओस् उहाँलाई पुगोस् भन्ने चाहिँ हाम्रो एम नै त्यही थियो होइन त्यसले गर्दा हामी धेरै एकदम सिम्पल सरलसँग गएपछि त्यो सरलतालाई कनेक्ट चाहिँ कसरी गराउनु त अडियन्समा भन्दाखेरि फिलले होइन जुन फिल मैले गराएको छु त्यो फिल लिसनरलाई पनि हुन्छ भन्ने आशले त्यो फिल्ममा हामी काम गरेका थियौँ त्यही हो मेन चाहिँ त्यो इमेजिनेसन आफूमा कस्तो हुन्छ त्यो म चाहिँ त्यो माइन्डमा त्यो गाउँदाखेरि त्यसको स्टोरी आफूले इमेजिन गरेँ भने म चाहिँ त्यसरी फिल ल्याउने गर्छु सुजनजीले कुन उमेरदेखि चाहिँ थाहा भयो कि म गीत गाउँछु मलाई गाउनु छ भने त्यस्तो केही
मैले त्यही त सानो सानो म दोहोरी गाउँथेँ दोहोरी गाउनुहुन्छ? लोकगीत गाउँथेँ होइन हजुर, अनि भन्नाले सानो भन्दा पनि त्यही 5-6मा बस्दाखेरि म दोहोरी लोकगीतहरू मन पराउने कि मम्मीले पनि 5-6 वर्षको हुँदा क्लासमा हुँदा 5-6 क्लासमा हुँदाखेरि हजुर, चाहिँ अनि मम्मीले पनि दोहोरीहरू लोकगीत घरमा बजिरहेको थियो नि त टिभीमा हजुर। अनि त्यतिखेर दोहोरीहरू सुनिरहेको हुन्थेँ पहिलोचोटि मैले चाहिँ क्लासमा गाउँदाखेरि चाहिँ म 5मा गाउँदाखेरि अनि सरले मैले लोक दोहोरी गाएको थिएँ अनि त्यति बेला त अनि के अलि गीत गाउनु भएको थियो थाहा छ? त्यति बेला अलि थाहा छैन भुलिसकेँ मैले लोक दोहोरी चाहिँ गाएको थिएँ अनि त्यति बेला पछि अनि गाउँदो रहेछ नि त तैँले गान राम्रो हुँदो रहेछ भन्ने भयो 5मा अनि 7मा गएर चाहिँ मैले कम्पिटिसनमा भाग लिएँ त्यो स्कुलकै कम्पिटिसनमा अनि स्कुलको कम्पिटिसनमा भाग लिँदाखेरि चाहिँ अनि त्यति बेला चाहिँ म फर्स्ट भएको थिएँ अनि गीत गाउनुभएको थियो त्यतिखेर? मैले त्यो आदरणीय उदित नारायण झाको चाहिँ मलाई यो जिन्दगीले छोडिदियो भन्ने गीत गाएको थिएँ अहिले आउँछ तपाईँलाई यो गीत लिरिक्स सम्झिनु भएको छ भने मात्रै तपाईँलाई म गाइदिनु भन्छु थोरै। अहिले म ठिकसँग थोरै गाउँछु मलाई यो जिन्दगीले चोट दियो गनी गनी मलाई यो जिन्दगीले चोट दियो गनी गनी कहिले चोट दियो आफ्नै भानी कहिले चोट दियो पराई बानी मलाई यो जिन्दगीले चोट दियो गनी गनी। हस् थ्याङ्क यू सो मच तपाईँहरूको एकदम बिजी टाइम हामीलाई दिनुभयो होइन अनि त्यसपछि 3 पातेले अझै धेरै सफलता पाओस् धेरै दर्शकमाझ यो पुगोस् र यो कालजयी गीत बन्न सफल होस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना यहाँको लागि। धेरै धन्यवाद आइदिनु भयो यसरी होइन हाम्रो चाहिँ अगाडि यसरी सपोर्ट गरिरहनु भएको छ हजुर आएर यसरी इन्टरभ्यू लिइदिइरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद हाम्रो क्यामराम्यान जो भाइ हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिपेश गौतम दाईलाई पनि धेरै धेरै धन्यवाद किनकि उहाँले चाहिँ एकदम धेरै सिन्स नेपाल आइडलबाटै मलाई चाहिँ एकदम सपोर्ट गरिरहनु भएको छ मेरो जुन गीत आए पनि उहाँले चाहिँ आएर यसरी मतलब एउटा इन्टरभ्यूको लागि भन्नुहुन्छ होइन बहिनी यस्तो भइरहेछ जे होस् एउटा चाहिँ गार्जियन वेमा मलाई सपोर्ट गरिरहनु भएको छ सो दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु थ्याङ्क यू सो मच। थ्याङ्क यू